हुन्छ। हामी हरेक शनिबार बिहान 5:30 बजे नेपाली समय अनुसार एजराको किताबबाट बाइबल अध्ययन अथवा सेवा सङ्गति गर्दै आएका छौँ। तर हाम्रै चर्चका धेरै दाजुभाइ दिदीबहिनीहरू यसमा भाग लिन सक्नुहुन्न। कतिको घरमा इन्टरनेट छैन, कतिको मोबाइल कम्प्युटर छैन। त्यसैको सेरोफेरोमा त्यसकारण आज समग्र रूपमा एजराको किताबबाटै एउटा विषय यहाँको सामनेमा प्रस्तुत गर्दैछु, जसले हामीलाई निश्चय नै परमेश्वरमा समर्पित भएर जिउनको लागि प्रेरणा दिनेछ। अनि एजराको किताब, त्यसपछि हाग्गाई र जकरियाको किताबबाट शीर्षक राखेको छु मैले, हामीहरू परमेश्वरतिर फर्कौँ र परमेश्वर हामीतिर फर्कनु हुनेछ। कारण जीवनको व्यस्तता, परिस्थिति, दुःख कष्ट र कहिलेकाहीँ आफ्नै भुल गल्ती र पाप अधर्मले हामीलाई परमेश्वरतिर फर्किनको लागि प्रेरणा दिनुको सट्टा हामीलाई परमेश्वरबाट टाढा लैजाने प्रेरणा दिइरहेको हुन सक्छ। र त्यसैलाई मध्यनजर गरेर म यहाँको सामनेमा स्लाइडहरू राखेर अगाडि जाने प्रयास गर्नेछु। र मेरो अनुहार देखिएन भने पनि तपाईले यो स्क्रिनमा भएका अक्षरहरू देख्नुहुनेछ र त्यसैलाई आधार बनाएर हामी आजको विषयलाई अगाडि लैजाउँ। परमेश्वरतिर फर्क र उहाँ तिमीहरूतिर फर्कनु हुनेछ। यो जकरिया अगमवक्ताले बोलेको वचन हो र त्यसलाई पृष्ठभूमिमा हाल्नको लागि हामी एजराको किताबमा पनि जानेछौँ। अब परमेश्वरतिर हामी फर्केकै कारण चर्चमा आएका हौँ, त्यसमा कुनै शङ्का छैन। तर कतिपटक हामीलाई चर्चमा आउन पनि मन लाग्दैन। कहिलेकाहीँ घरमा घरेलु सङ्गतिमा पनि हामी भाग लिन मन लाग्दैन। व्यक्तिगत जीवनमा प्रार्थना गर्न पनि मन लाग्दैन, बाइबल अध्ययन गर्न पनि मन लाग्दैन। यस्तो स्थितिमा हामीले आफैलाई राम्रोसँग सम्हालेनौँ भनेदेखि केही समयपछि हामी परमेश्वरबाट अलग हुन्छौँ अथवा परमेश्वरलाई छोडेर उडन्ता पुत्रलाई जस्तै पिताको घरलाई छोडेर हामी सुँगुरको खोरमा पर्न सक्ने सम्भावना भएको कारण परमेश्वरतिर फर्कनको लागि जकरिया अगमवक्ताले गरेको आह्वानलाई आज म तपाईँको सामनेमा प्रस्तुत गर्न चाहन्छु। र यो जकरियाले गरेको आह्वानलाई हामी पहिलो पढ्दै जाउँ। जकरियाले भन्नुहुन्छ, सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, मतिर फर्केर आओ। सर्वशक्तिमान परमप्रभु घोषणा गर्नुहुन्छ अनि म तिमीहरूतिर फर्कनेछु। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, तिमीहरू आफ्ना पिता पुर्खाहरू जस्ता नहौ, जसलाई अघिका अगमवक्ताहरूले यसो भनेर घोषणा गरे। सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, तिमीहरू अब आफ्ना दुष्ट चाल र आफ्ना दुष्ट व्यवहारदेखि फर्क। तर तिनीहरूले सुनेनन्, न त मतिर ध्यान नै दिए, परमप्रभु भन्नुहुन्छ। यो वचन इजरायलीहरूको बीचमा, यहुदीहरूको बीचमा अगमवक्ता जकरियाले लिएर आउँदै हुनुहुन्छ, मतिर फर्क र म तिमीहरूतिर फर्कनेछु। तिमीहरूका पिता पुर्खा जस्तो नहौ, तर तिमीहरूका पिता पुर्खाले मेरो कुरो सुनेनन्, जसको कारण तिमीहरूलाई थाहा छ तिमीहरूका पिता पुर्खाको दुर्दशा कस्तो भएको थियो भनेर पुरा एक अध्यायभरि नै इजरायलीहरूलाई आफूतिर फर्कनको लागि परमेश्वरले अगमवक्ता पठाउनुहुन्छ। त यो अवस्था किन आयो त त्यति बेलाका यहुदीहरूको जीवनमा, त्यो हेर्नको लागि हामी अब एजराको किताब 1 अध्यायको 1 देखि 4 पद पढौँ। जकरिया 1 अध्यायको 3 देखि 5 मा त्यो भनिसकेपछि त्यो आह्वानको पछाडिपट्टि कस्तो प्रकारको परिवेश थियो भन्ने कुरा हेर्नको लागि एजरा 1 अध्यायको 1 देखि 4। फारसका राजा कोरेशको पहिलो वर्षमा यिर्मयाद्वारा भनिएको परमप्रभुको वचन पुरा हुन परमप्रभुले फारसका राजा कोरेशको हृदयलाई उत्तेजित पार्नुभयो।
फलस्वरूप उनले आफ्ना राज्यभरि मौखिक अनि लिखित रूपमा यस्तो घोषणा गरे, फारसका राजा कोरेश यसो भन्छन्, परमप्रभु स्वर्गका परमेश्वरले पृथ्वीका सबै राज्य मलाई दिनुभएको छ। उहाँले नै मलाई यहुदाको यरुसलेममा उहाँको निम्ति एउटा मन्दिर बनाउन आज्ञा गर्नुभएको छ। तिमीहरूका बीचमा हुने उहाँका प्रजाको प्रत्येक मानिससँग परमेश्वर रहन्। सो यहुदाको यरुसलेममा उक्लेर जाओ र यरुसलेममा हुनुहुने परमेश्वर, इजरायलका परमेश्वर परमप्रभुको मन्दिर त्यसले पुनर्निर्माण गरोस्। बाँचेको प्रत्येक यहुदी जहाँ जहाँ छ त्यस ठाउँका बासिन्दाहरूले यरुसलेम स्थित परमेश्वरको मन्दिरको निम्ति त्यसलाई सुन चाँदी धन सम्पत्ति र गाईवस्तुहरू तथा राजी खुसीको भेटी जुटाउनु पर्नेछ। यस किसिमले जकरिया अगमवक्ताको वचनको पछाडिपट्टि जकरियाले गरेको अगमबाणीको झन्डै 50-60 वर्ष अगाडिको घटना हामी एजरा 1 अध्यायमा पढ्दैछौँ। यसलाई बुझ्नको लागि तपाईँ र मैले फेरि हाम्रो बाइबली इतिहासलाई बुझ्नै पर्छ। त्यसै कारण एजरा 1 अध्यायमा भनिएको कुरोलाई बुझ्नको लागि जकरिया 1 अध्यायमा परमेश्वरतिर फर्क र उहाँ तिमीहरूतिर फर्कन हुनेछ भन्ने कुरा बुझ्नको लागि छोटकरीमा त्यति बेलाको इतिहासलाई हामीले हेर्नुपर्ने हुन्छ। येशू प्रभु आउनुभन्दा झन्डै 600 वर्ष अगाडि यरुसलेममाथि बाबेलोनको राजाले आक्रमण गर्दै थियो। त्यति बेलादेखि नै यर्मिया जस्ता अगमवक्ताहरूले यरुसलेमका बासिन्दालाई भन्दै थिए, परमेश्वरमा भरोसा गर, बाबेलोनको राजाको डर नमान र बाबेलोनको राजाको विरोध पनि नगर, तर परमेश्वरमा भरोसा गर भन्दाखेरि ती यहुदीहरूका पिता पुर्खाले यर्मिया अगमवक्ताको कुरो सुन्नुको सट्टामा ठ्याक्कै त्यसको विपरीत गर्न थाले अनि भन्न थाले, हामीलाई कसले कब्जा गर्न सक्छ, बाबिलोनलाई हामी परास्त गर्नेछौँ, हामी त यरुसलेमका बासिन्दा हौँ, मन्दिर भएको सहरलाई कसैले कब्जा गर्न सक्दैन, हामीलाई सहायता गर्न मिस्र तयार छ भनेर बाबिलोनको विरुद्धमा उठ्नको लागि उनीहरू मिस्रीमाथि भर पर्न थाले। यर्मियाले भनेको थियो, यदि त्यस्तो गरेको खण्डमा तिमीहरू दास भएर बाबिलोनमा कैदी भएर जानेछौ। विलापको किताबमा यर्मियाले गरेको बिलौना पनि यसै स्थितिको बारेमा थियो। यस किसिमले 606 तिर र 5-6 तिर बाबिलोनको राजाले पहिलोपटक यहुदामाथि आक्रमण गर्यो र सायद त्यति बेलामा दानियल जस्ता व्यक्तिहरू कैदमा लगिए र त्यसपछि 586 मा पूर्ण रूपले यरुसलेम ध्वस्त हुन्छ, मन्दिर नष्ट गरिदियो, जलाएर खाक बनाइदियो र सम्पूर्ण यहुदीहरूलाई यहुदाबाट बाबिलोनमा कैदी भएर गए, दासत्वमा गए। यिनीहरू मिस्र देशबाट मोसाले मिस्रको दासत्वबाट निकालेर प्रतिज्ञाको देशमा परमेश्वरले बडो आशिषमय अवस्थामा राखेको जाति यिनीहरूले परमेश्वरलाई बिर्सेको कारण, परमेश्वरका अगमवक्ताको वचनको व्यवस्था गरेको कारण अहिले यिनीहरू बाबिलोनमा दासत्वमा गए। तर यसैया अगमवक्ताद्वारा प्रभुले धेरै वर्ष अगाडि बोल्नु भएको थियो कि यिनीहरू दासत्वमा गए तापनि म यस्तो एउटा राजालाई ल्याउने छु जसले मेरा प्रजाको सेवा गर्नेछ भनेर एउटा अभिषिक्त जन, अन्य जाति तर अभिषिक्त जन कोरेश राजाको बयान यसैया 42-43 अध्यायतिर गरिएको छ। त्यसै कारण ईसा पूर्व अथवा यीशु प्रभु आउनुभन्दा 549 लेखेछु, 39:3 र 9, 39 मा फारसका राजा कोरेशले बाबिलोनलाई कब्जा गर्छन् अनि यिनै राजा आएपछि दानियल पनि त्यति बेलामा अझै सेवा गरिरहेका थिए बाबिलोनमा। पक्कै पनि दानियल जस्ता अगमवक्ताको प्रभावमा हुनुपर्छ। कोरेश राजाले यहुदीहरूलाई यरुसलेम फर्कनको लागि अनुमति दिन्छन्। अनुमति मात्र दिएनन्, उनले उर्दी नै निकाले कि यरुसलेममा गएर तिमीहरूले मन्दिर निर्माण गर र जो जान सक्दैन अथवा जान चाहँदैनन् तिनीहरूले आफूले सकेसम्म भ्याएसम्म सुन चाँदी र आफूसँग भएको सम्पत्तिबाट भेटी दिएर निर्माण कार्यमा सहयोग गरोस् भनेर लिखित रूपले उर्दी जारी गर्दछन्। र त्यसपछि ईसा पूर्व 537-36 तिर यरुबाबेलको नेतृत्वमा यहुदीहरू झन्नै 42-43 हजार यहुदीहरू
यरुशलेममा आउँछन् र यरुशलेममा आइसकेपछि बडो भव्यताका साथ उनीहरूले परमप्रभुको वेदी निर्माण गर्छन्। अनि त्यसपछि मन्दिरको जग निर्माण गर्दाखेरि बडो आनन्दित र उत्साहित भएर काम त सुरु गरे, तर बिस्तारै बिस्तारै त्यहाँ बस्दै आएका रैथानी सामरीहरूले यिनीहरूको विरोध गर्न थाले, सम्झौता गर्न थाले र एकदमै घोर विरोध भएको कारण समस्या त्यो मन्दिरको कार्य समापन गर्नै नसक्ने जस्तो देखेर यरुबाबेल जस्तो महान उद्धार अथवा अगुवा पनि निराश भएर त्यो मन्दिर निर्माण गर्ने काम छोडे र परमेश्वरलाई नै यिनीहरूले बिर्सेर अब फेरि आफ्नै पिता पुर्खा जस्तै भएको अवस्थामा अनि परमेश्वरले एजरा 5 अध्यायमा आउँदै, 1 अध्यायमा त्यस्तो गजबले उनीहरू यरुशलेम पुगे, 2 अध्यायमा उनीहरूले बडो गजबले वेदी निर्माण गरे, 3 अध्यायमा एकदमै राम्रो भइसकेको बेलामा 4 अध्यायमा आउँदाखेरि विरोधीहरूले यिनीहरूलाई निकै सताएको कारण परमेश्वरको मन्दिरको कामलाई छोडेर उनीहरू यरुशलेमबाट अन्यत्र गएर बस्न थाले। मन्दिर निर्माण गर्ने काम छोडेर उनीहरू अब आफ्नै संसारमा हराइरहेको बेलामा परमेश्वरले यी 2 जना अगमवक्तालाई पठाउनु भयो भनेर एजरा 5 को 1 र 2 पद पढौँ। हाग्गै अगमवक्ता र इद्दोको वंशका जकरिया अगमवक्ताले यहुदा र यरुशलेममा भएका यहुदीहरूलाई तिनीहरूमाथि प्रभुत्व गर्नुहुने इजरायलका परमेश्वरको नाउँमा अगमवाणी बोले। तब सल्तियलका छोरा यरुबाबेल र योसदाकका छोरा योसुले यरुशलेममा परमेश्वरका भवनको पुनर्निर्माण गर्न थाले र परमेश्वरका अगमवक्ताहरूले पनि तिनीहरूका साथ दिएर तिनीहरूलाई सघाए। जसरी बाबिलोनमा जानु अगाडि यर्मिया अगमवक्ताले यिनीहरूलाई सेवा पुर्याउँदै थिए, त्यसै गरी अब हागाई र जकरिया अगमवक्ताले यिनीहरूलाई परमेश्वरको भवन निर्माणको लागि आह्वान गर्दैछन्। त्यसै कारण जकरियाले चाहिँ भन्दैछ, परमेश्वरतिर फर्क र उहाँ तिमीहरूतिर फर्कनुहुनेछ। तिमीहरूका पिता पुर्खाको जस्तो व्यवहार नगर, यदि त्यस्तो गरेको खण्डमा तिमीहरू दयनीय अवस्थामा पुग्नेछौ भनेर भन्दै हुनुहुन्छ भने हागाईले बडो अझ स्पष्टसँग यसरी भन्नुहुन्छ। हागाई अगमवक्ता 1 अध्याय भरि नै पढ्यो भने हामी अझ स्पष्ट हुन्छौँ, तर म केही पदहरू पढ्दै जान्छु। हागाई 1 अध्यायको म 1 देखि 6-7 पद पढ्छु। दारा राजाको दोस्रो वर्षको 6औं महिनाको पहिलो दिन परमप्रभुको यो वचन हागाई अगमवक्ताद्वारा सल्तियलका छोरा यहुदाका राज्यपाल र यरुबाबेल कहाँ र यहोसादाकका छोरा प्रधान पुजारी यहोस कहाँ आयो। सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, यी मानिसहरू भन्छन् परमप्रभुको मन्दिर निर्माण गर्ने समय अझ आएको छैन। अब हेर्नुहोस्, 536 तिर यिनीहरूले भवनको जग बसालेका थिए। अहिले यिनीहरू झन्नै 520 मा आइपुगेका छन्। 16 वर्ष बितिसक्यो। यिनीहरूले काम छोडेर, काम मात्र छोडेन, मन्दिरमा भेटी चढाउन पनि बन्द गरे। आराधना गर्न मन्दिर त छँदै थिएन, जस वेदी मात्र बनाएको थियो त्यो वेदीको पनि व्यवस्था, भवनको जग बसालेको छ त्यसको पनि व्यवस्था गरेर अझै सायद प्रभुको समय आएको छैन होला भनेर यिनीहरू आफ्नै सांसारिक कुराहरूमा व्यस्त भएको देखिन्छ। अनि त्यसै कारण अगमवक्ताले यिनीहरू यस्तो निर्माण गर्ने समय आएको भएको छैन। 3 पद, तब परमप्रभुको यो वचन हागाई अगमवक्ताद्वारा आयो, यो मन्दिर भग्नावशेष भइरहेको देखेर पनि के तिमीहरू आफू चाहिँ बुट्टादार काठले सजाएको घरहरूमा अथवा महलहरूमा बस्ने समय यो हो र? अब भग्नावशेष, जग मात्र बसालेको, विभिन्न प्रकारका बहाना देखाएर यिनीहरूले त्यो भवन छोडे, तर त्यसको सट्टा उनीहरू आफ्नै भवन निर्माण गर्नमा व्यस्त भइरहेको देखिन्छ। अनि त्यसै कारण अगमवक्ताले भन्दैछ, हेर तिमीहरू आफ्ना भव्य घरहरू बनाएर बस्दै समय हो यो, जबकि परमेश्वरको मन्दिर उजाड भएर बसेको छ। 5 पद, अब सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, तिमीहरू आफ्ना चालको होसियारी साथ विचार गर। ठ्याक्कै जकरियाले पनि त्यस्तै मेसेज दिएको थियो। तिमीहरूले छर्न त धेरै नै छरेका छौ, तर थोरै मात्र कटनी गरेका छौ। तिमीहरू खान त खान्छौ, तर अगाउँदैनौ। तिमीहरू पिउन त पिउँछौ, तर तिमीहरूको तिर्खा मर्दैन। तिमीहरू लुगा त लगाउँछौ, तर न्याना हुँदैनौ। तिमीहरू काम गरेर ज्याला कमाउँछौ, तर पल परेको थैलीमा राख्छौ। यस किसिमले यरुशलेममा फर्किसकेपछि आएको झन्नै 15-16 वर्ष भइसक्यो। यहुदीहरूको दशा
दिनानुदिन नाजुक हुँदै गएको छ। यिनीहरूले बेबिलोनबाट प्रशस्त सम्पत्ति लिएका थिए, त्यो पनि पल परेको थैलीमा जाँदैछ। अनि खेती किसानी गर्नमा व्यस्त थिए, तर कटनी गर्दाखेरि थोरै मात्रै, जति खाए पनि नपुग्ने, जति पिए पनि तिर्खा नमेटिने, यो पल परेको थैली जस्तो जीवन यिनीहरूको भयो। कारण यिनीहरूले परमेश्वरतिर फर्किनुको सट्टामा परमेश्वरबाट टाढा जाँदै थिए। एकपटक बडो उत्साहका साथ यिनीहरू यरुशलेममा आएका थिए अनि आफूसँग भएको श्री सम्पत्तिहरू सबै मन्दिर निर्माणको लागि दिएका पनि थिए। तर बीचमा विभिन्न कारणले गर्दाखेरि यिनीहरूले परमेश्वरको कामलाई छोडेर आफ्नै काममा व्यस्त भएको कारण अगमवक्ताद्वारा परमेश्वरले यिनीहरूलाई बोलाउँदै हुनुहुन्छ कि तिमीहरू मतिर फर्क। अब यहुदीहरू मन्दिर निर्माण गर्न छोडेर आफ्नै घर निर्माण गर्नमा किन व्यस्त थिए त भन्दाखेरि 2, 3 र 4 अध्यायमा हामीले हेऱ्यौँ, शत्रुले यिनीहरूलाई निकै समस्या बनाएको थियो। जे गर्दा पनि जताबाट भए पनि विरोध मात्रै गर्ने, निरुत्साहित गर्ने, धम्की दिएर राजा कहाँ पनि पत्र लेखेर कोरेस राजाको छोराको पालामा, कोरेस राजाकै शासनकालमा पनि यिनीहरूले निकै विरोध गरेको कारण पहिलो कुरो त यिनीहरू शत्रुसँग डराएका थिए। परमेश्वरमा जुन प्रकारको विश्वास यिनीहरूको थियो, अब त्यो विश्वासलाई शत्रुको डरले विस्थापित गरिदियो। अनि जब परमेश्वरमा विश्वास गर्न छोडेर आफ्नो परिस्थितिहरूको डर अनि चिन्ता, डर र चिन्ता, अब हाम्रो विश्वासी जीवन जिउने शैली 2 किसिमका हुन्छन्। एउटा डर वा चिन्ताद्वारा, अर्को विश्वासद्वारा। डर र चिन्ताद्वारा जिउने मानिस कहिले पनि परमेश्वरको उपस्थितिमा जल्दो बल्दो भएर अगाडि जानै सक्दैन, ऊ रमाउनै सक्दैन। कता कता डरले उसलाई बन्धनमा राखेको हुन्छ, पासोमा राखेको हुन्छ। चाहे त्यो मानिसको डर होस्, चाहे भविष्यको डर होस्, चाहे रोग ब्याजको डर, चाहे कुनै पनि प्रकारको डर जब मानिसको जीवनमा आउँदछ, यसले तिनीहरूलाई कुँजो बनाइदिन्छ। यहुदीहरू शत्रुको डरले गर्दाखेरि मन्दिर निर्माण गर्न काम छोडेर उनीहरू आफ्नै संसारमा व्यस्त थिए। अनि जब परमेश्वरमा विश्वासलाई डरले विस्थापित गरिदिन्छ, त्यसपछि जीवन जिउने शैली चिन्ता र निराशा, चिन्तै चिन्ता, निराशै निराशा। र जब चिन्ता र निराशा र डर आइसकेपछि अनि यिनीहरूले सजिलै शत्रुहरूसँग बिहाबारी गरेर परमेश्वरको मन्दिरमा पूजा गर्ने, अब उनीहरू विभिन्न प्रकारका अरू मूर्ति पूजातिर पनि लागिरहेका थिए। यस किसिमले यहुदीहरू परमेश्वरबाट टाढा जाँदै थिए र त्यसै कारण परमेश्वरले 2 जना अगमवक्तालाई पठाएर भन्नुहुन्छ, परमेश्वरतिर फर्क र तिमीहरूको पल परेको जीवन छ भने परमेश्वरले त्यो पललाई पनि टाल्न सक्नुहुनेछ। मित्रहरू, तपाईँ र मैले पनि सायद हुनसक्छ कुनै कुनै बेलामा बडो जोसिलो भएर हामी परमेश्वरमा आउँछौँ। कुनै कुनै समयमा त मण्डलीमा आउँदाखेरि बडो जोस जाँगर आउँछ। घरमा पनि बाइबल समातेर हरेक दिन पढ्न थाल्छौँ, प्रार्थना गर्न थाल्छौँ। तर के जीवनमा आइलाग्छ, परिस्थितिहरू आइलाग्छन् र बिस्तारै बिस्तारै कि त हामीमा डर, कि चिन्ता, कि निराशा, कि रिस, कुनै न कुनै प्रकारको बन्धनले हामीलाई परमेश्वरमा जुन प्रकारको तेज गतिमा हामी गइरहेका थियौँ त्यसलाई रोकिदिन्छ र सजिलै हामी हाम्रो विश्वासलाई सम्झौता गर्छौँ। अनि मण्डलीमा जाँदा पनि एकदमै पट्यार लागेर आउँछ, टाढा छ भन्छौँ, पानी परेको छ, घाम छ, गाडी मिल्दैन, अलि सन्चो छैन, साथी आए, आफन्त आए, सजिलै हामी बहाना बनाउँछौँ। जसरी यी यहुदीहरू सजिलै बहाना बनाएर आफ्नै घर निर्माण गर्नमा उनीहरू व्यस्त छन्। अब मैले भन्दै गरे आएको छु, चाहे तपाईँमा पास्टर हौँ अथवा विश्वासीहरू हौँ, जब हामी चिन्ता, डर र निराशाको शिकार हुन्छौँ, जब हाम्रो जीवनबाट परमेश्वरमाथि भएको विश्वास हटेर जान्छ, त्यसपछि हामी इमान्दार, सत्य, निर्दोष, निर्धक्क, आत्मसम्मानको जीवन पनि बिताउन सक्दैनौँ र पापलाई हामी सजिलै जीवनमा काम गर्न दिन्छौँ, जसले हाम्रो जीवनलाई पल परेको थैली जस्तो बनाइदिन्छ। जति हाले पनि
त्यहाँ पुग्दैन। सायद हामीसँग प्रशस्तै सम्पत्ति होला, तर त्यो सम्पत्तिको उपभोग गर्दाखेरि कहिल्यै सन्तुष्टि नहुने। सायद हामीलाई धेरैले चिनेको होला, हामी निकै प्रख्यात व्यक्ति होला, तर जब घरमा कोठामा राति सुत्दाखेरि निन्द्रै लाग्दैन। सायद हाम्रो शरीर एकदमै हिष्टपुष्ट होला, बलियो, कहिल्यै रोग नलागेको व्यक्ति होला, तर कता कता जीवनमा जोस हराएर जान्छ, जाँगर मरेर जान्छ। किनभनेदेखि परमेश्वरलाई एकपटक चिनिसकेपछि फेरि हामी यो सम्झौता गर्छौँ र परमेश्वरबाट अलग हुन्छौँ, परमेश्वरतिर फर्किनुको सट्टामा परमेश्वरबाट फर्केर संसारतिर जाँदैछौँ भनेदेखि हामी पल परेको जीवन बिताउँदैछौँ। त्यसै कारण जकरिया अगमवक्ताले र हगाई अगमवक्ताले भन्नुहुन्छ, परमेश्वरतिर फर्क र उहाँ तिमीहरूतिर फर्कनु हुनेछ। अब जब यी यहुदीहरू परमेश्वरतिर फर्के नभन्दै हगाई अगमवक्ताले 5 अध्यायको 1 र 2 पदमा जसरी भन्यो, र हामीले हगाई र जकरियाको किताब पढ्दाखेरि त्यो सन्देश यिनीहरूले स्वीकार गरे। जब यिनीहरूले परमेश्वरका अगमवक्ताको वचनलाई स्वीकार गरे, तब यिनीहरू परमेश्वरतिर फर्के पनि। फर्किसकेपछि अब के भयो हेर्नुहोस्, इजरा 5 को 3 देखि 5। युफ्रेटिस पारीको प्रान्तका राज्यपाल तत्तनै, सत्तर बोझनै यी चाहिँ मुख्य शत्रुका नायकीहरू थिए, र उनीहरूका सहयोगीहरूले तुरन्तै तिनीहरूका आएर सोधे। अब 1 र 2 पदमा के भयो, यिनीहरू अगमवक्ताको वचन सुनेर जुरुक मुरुक उठेर आफ्नो घरलाई पनि त्यतिकै छोडेर मन्दिर निर्माण गर्न थाले, सायद पर्खाल निर्माण गर्न थाले, परमप्रभुको वेदी निर्माण गर्न थाले। तब फेरि यी शत्रुहरूले देखे र आएर सोधे, यस मन्दिरको पुनर्निर्माण र पुनर्स्थापना गर्न तिमीहरूलाई कसले अधिकार दियो? अब उनीहरूले पहिला राजाबाट अनुमति मागेर जसरी धाक धम्की लाएर तर्साएर यिनीहरूलाई काम रोकेको थियो, अहिले फेरि काम थालेपछि तिनै शत्रुहरू आएर धम्क्याउन थाले। 4 पद, उनीहरूले तिनीहरूसँग त्यस निर्माणको लागि काममा लाग्ने मानिसहरूका नाउँ पनि मागे। यो तिमीहरूको नायकी को हो? सबैको नाम मागे। 5 पद अत्यन्त महत्त्वपूर्ण छ। तर यो भयङ्कर ठुलो तर अब चाहिँ यहुदी धर्मगुरुहरूमाथि परमेश्वरको निगाह भएकोले, परमेश्वरको दृष्टि भएकोले दारा राजा कहाँ खबर पुगेर त्यसको जवाबमा राजकीय पत्र नपाउन्जेल काम गरिरहनबाट तिनीहरूलाई कसैले रोक्न सकेन। अर्थात् यहुदी धर्मगुरुले भने, तिमीहरूले जे मन लाग्छ, तिनीहरूले धम्क्याउँदै थिए, तिमीहरूको नाम सबै टिपेर हामी राजा कहाँ पत्र पठाउँछौँ र राजाले यो थाहा पाएपछि तिमीहरू सबैलाई सखा पार्नेछ भनेर धम्की दिँदाखेरि यहुदी धर्मगुरुहरूले भने होला, तिमीहरूलाई जे मन लाग्छ गर, तर हामी चाहिँ परमेश्वरले जुन उद्देश्यको लागि हामीलाई यरुसलेममा ल्याउनु भएको छ त्यो काम पुरा गरेरै छाड्नेछौँ, परमप्रभुको निम्ति मन्दिर बनाएरै छाड्नेछौँ, हामी परमेश्वरमा विश्वास गर्नेछौँ भनेर जवाब दिएपछि ती दुश्मनहरूले पत्र लेख्छन् र त्यो पत्रको जवाब आए पनि नआए पनि यहुदीहरूमाथि परमेश्वरको निगाह भएको कारण कसैले त्यो काम रोक्न सकेको थिएन। र उनीहरूले त्यो पत्र आएपछि हेरौँला त भनेर पर्खेनन् पनि, निरन्तर परमप्रभुमा उनीहरू विश्वास योग्य भएर परमेश्वरले बोलाएको आफ्नो बोलावटलाई पुरा गर्दै अगाडि गए। त जब तिनीहरू परमेश्वरतिर फर्के, उहाँको दृष्टि तिनीहरूमा फर्क्यो। र जब परमेश्वर हामीतिर फर्कनुहुन्छ तब हाम्रो विरुद्ध को हुन सक्छ भनेर 6 अध्यायमा दारा राजाको पत्र आउनेछ। यी दुश्मनहरूले सोचेका थिए दारा राजाले पक्कै पनि हामीलाई यी यहुदीहरूको विरुद्धमा जानको लागि अनुमति दिनुहुनेछ भनेर निर्धक्क भएर लेखेका थिए र भनेका थिए कि महाराज यी यहुदीहरूलाई रोक्नको लागि हामीलाई अधिकार दिनुहोस्। र यिनीहरूले भन्दैछन् कोरेश राजाले हामीलाई यो अनुमति दिएको थियो। त्यसकारण यो अभिलेखहरूमा खोजेर के साँच्चै कोरेशले यो भनेको थियो या थिएन पत्ता लगाएर यिनीहरूको काम रोक्नु पर्यो भनेर लेखेको पत्रको जवाबमा दारा राजाको जवाब आएपछि यी दुश्मनहरू आकाशबाट खसे अनि यहुदीहरूमा बडो गजबको रमाहट आएको कुरो हामी 6 अध्यायका केही पदहरू पढ्दै गयौँ। त्यो पुरै 6 अध्याय बडो रहर लाग्दो छ। म 6 पदबाट पढ्छु। अब यो दारा राजाले कोरेश राजाको उर्दीलाई समेत उल्लेख गरेर लेखेको पत्रमा यो चाहिँ दारा राजाले यसरी भन्छन्, यसैले अब
युफ्रेटिस पारीको प्रान्तका राज्यपाल तत्नै सत्तर बोझ्नै यो चाहिँ मुख्य नायकीहरू, शत्रुहरू। तिमीहरू त्यस प्रान्तका उनीहरूका सङ्घी अधिकारीहरू त्यहाँबाट अलग्गै बस्नु अथवा उनीहरूलाई बाधा दिन मन्दिरको छेउमा पनि नजानु। 7 पद, तिमीहरूले परमेश्वरका मन्दिरको काममा बाधा नदिनु। तिमीहरूले यहुदीहरूका राज्यपाल र तिनीहरूका धर्मगुरुहरूलाई परमेश्वरको भवन पुनर्निर्माण गर्न छोडिदिनु। तिनीहरूले त्यसको पहिलेकै स्थानमा बनाउन्। 8 पद, परमेश्वरको त्यो भवन पुनर्निर्माण गरियोस् भनी तिमीहरूले ती यहुदी धर्मगुरुहरूका निम्ति के गर्नुपर्छ सो पनि म तिमीहरूलाई हुकुम गर्दैछु। त्यो काम नरोकियोस् भनेर युफ्रेटिस पारीको प्रान्तमा उठेको करबाट, राजकीय कोषबाट तिनीहरूको खर्च भर्नु। अब याद गर्नुहोस्, यी दुश्मनहरूले यहुदीहरूलाई परमेश्वरको भवन निर्माण गर्ने काम बन्द गर्नको लागि राजाको अनुमति मागेका थिए। अब राजाले यिनीहरूलाई भन्दैछ त्यो छेउमा पनि बाधा दिएन, उल्टै तिमीहरूको खर्चबाट तिमीहरूले नै त्यो मन्दिर निर्माणको खर्च पनि अब बिहोर्नु पर्नेछ। त्यति मात्र होइन, 11 पदमा हेर्नु, त्यसबाहेक म यस्तो हुकुम दिँदैछु कि जसले यस उर्दीलाई परिवर्तन गर्ला त्यसको घरबाट एउटा खम्बा उखेलेर अथवा घरको धुरी उखेलेर त्यसलाई त्यही खम्बामा उनिनेछ अथवा त्यहाँ मृत्युदण्ड दिइनेछ। यस अपराधको कारण त्यसको घर टुक्रा टाक्री भई ढुङ्गाको थुप्रो होस् अथवा त्यो व्यक्तिको घर उजाड होस्। आफ्नो नाउँको निम्ति त्यस स्थानलाई आफ्नो वासस्थान बनाउनु हुने परमेश्वरले यस उर्दीलाई परिवर्तन गर्ने वा यरुशलेममा परमेश्वरको त्यस भवनलाई नष्ट गर्न आँट गर्ने कुनै पनि राजा वा मानिसलाई विध्वंस गरून्। यस्तो डरलाग्दो चेतावनी पनि यी दुश्मनहरूलाई राजाले दिन्छ। अर्थात् जब हामी परमेश्वरतिर फर्कन्छौँ, परमेश्वर हामीतिर फर्कनुहुन्छ। जब परमेश्वर हामीतिर फर्कनुहुन्छ तब हाम्रो विरुद्ध को हुन सक्छ? पावलको वचन रोमी 8 अध्यायमा, यदि परमेश्वर हामीतर्फ हुनुहुन्छ भने हाम्रो विरुद्ध को हुन सक्छ? नभन्दै 14 पद हेर्नुहोस्। फलस्वरूप जब यो राजाको उर्दी आएपछि फलस्वरूप यहुदी धर्मगुरुहरू पुनर्निर्माण काममा लागिरहे र हागै अगमवक्ता र युद्धको वंशका जकरियाको अगमबाणीद्वारा तिनीहरूको उन्नति बढ्दै गयो। अब हिजो अस्ति हागै र जकरियाको अगमबाणी आउन अगाडि यिनीहरूका जीवन पल परेको थैली जति मेहनत गरे पनि यिनीहरूमा उन्नति हुँदैन थियो। अब अगमवक्ताको वचनबाट यिनीहरूको उन्नति बढ्दै बढ्दै गयो। अब त्यो पल टालियो। अर्थात् परमेश्वरको वचन सुनेर जब हामी परमेश्वरतिर फर्किन्छौँ, परमेश्वरले हाम्रो जीवनमा बडो गजबको काम गर्नुहुन्छ जो हामी बयानै गर्न सक्दैनौँ। यी यहुदीहरूलाई थाहा थियो कि तिनीहरूका दुश्मनले लेखेको पत्र राजा कहाँ पुग्यो भने राजाले निश्चय नै यस्तो पनि उर्दी दिन सक्नेछन् कि यी यहुदीहरूका नायकीहरू सबैलाई मारिदिनु, यो विद्रोहको काम रोकिदिनु भनेर पनि राजाको पत्र आउन सक्ने सम्भावना थियो। तर ती यहुदीहरूले भने हामी परमेश्वरमा विश्वास गर्ने मानिस भएको कारण तिमीहरूलाई जे इच्छा लाग्छ गर, तर हामी हाम्रो परमेश्वरको काम गरि नै राख्नेछौँ भनेर परमेश्वरमाथि आफ्नो विश्वास जाहेर गरे। अगमवक्ताले बोलेको वचनलाई स्वीकार गरे र परमेश्वरको वचनमाथि गरिएको विश्वासको फलस्वरूप परमेश्वर तिनीहरूसँग खुसी हुनुहुन्छ र उनीहरूको जीवनमा उन्नति पनि। उन्नति मात्र होइन, 22 पद, तिनीहरूले रमाहट साथ 7 दिनसम्म अखमिरी रोटीको चाड मनाए, किनभने असुरका राजाको मन बदली गरेर परमप्रभुले तिनीहरूलाई आनन्दित तुल्याउनु भएको थियो। सम्पत्ति मात्रै सबै कुरा होइन, उन्नति र प्रगति मात्रै सबै कुरा होइन, त्यहाँ सन्तुष्टि र आनन्द पनि हामीलाई चाहिन्छ। यी यहुदीहरू परमेश्वरलाई छोडेको बेलामा, मन्दिर निर्माण गर्ने काम छोडेको बेलामा रात दिन मेहनत गरेका थिए, छर्दै थिए, तर कटनी गर्दाखेरि थोरै, खाँदै थिए, पिउँदै थिए, तर जीवनमा सन्तुष्टि र आनन्द थिएन। तर जब परमेश्वर यिनीहरूतिर फर्किनु भयो तब हामी देख्दैछौँ बडो आनन्द साथ यिनीहरू परमेश्वरमा रमाहट गर्दैछन्, रमाउँदैछन् र परमेश्वरले राजाको हृदय बदलेर यिनीहरूको पक्षमा राजालाई खडा गर्नुहुन्छ र शत्रुहरूको मुख सदाकालको लागि बन्द हुन्छ। त हाम्रो लागि यो यहुदीहरूको अनुभवबाट पाठ के हो त? हाम्रो निम्ति के छ यसमा पाठ? पहिलो कुरो,
हामीलाई परमेश्वरले मन्दिर निर्माण गर्नको लागि बोलाउनु भएको छ। जसरी बाबुलोनबाट यहुदीहरूलाई राजा कोरेसको उर्दीद्वारा यरुबाबेलको नेतृत्वमा मन्दिर निर्माण गर्नको लागि यरुसलेममा यहुदीहरू आएका थिए। सुरुमा त यिनीहरू एकदमै जोसिला भएर लागेका थिए, तर बिचमा यिनीहरूले त्यो काम छोडिदिए र शत्रुहरूले उल्टै त्यो बनेको काम पनि नष्ट गर्न खोज्दै थिए। तर फेरि दारा राजाको उर्दीद्वारा जसले यो मन्दिर नष्ट गर्ने काम गर्दछ, म त्यसलाई नष्ट गर्नेछु भनेर शत्रुलाई चेतावनी दिनुहुन्छ भने हग्गाई अगमवक्ताले भन्दछ, तिमीहरू परमेश्वरतिर नफर्केको कारण आज तिमीहरूको जीवन पल परेको थैली जस्तो भएको छ। अनि जब तिनीहरू परमेश्वरतिर फर्के, परमेश्वरले तिनीहरूका पल पनि टालिदिनु भयो र उनीहरूको वृद्धि र उन्नति पनि दिनुभयो र उनीहरू आनन्द साथ परमेश्वरमा रमाउँदै थिए। भने हामीलाई त्यसै गरी परमेश्वरले मन्दिर निर्माण गर्नको लागि बोलाउनु भएको छ। त मन्दिर कहाँ छ त? तपाईँ र म प्रत्येक विश्वासी परमेश्वरको मन्दिर हो भनेर 1 कोरिन्थी 6:19-20 पदमा बडो स्पष्टसँग भनेको छ कि यो शरीर, तपाईँ र मेरो शरीर पवित्र आत्माको मन्दिर हो। परमेश्वर हामीमा बास बस्नुहुन्छ र यो मन्दिरलाई त्यहाँ चाहिँ व्यभिचारको विषयमा उल्लेख गरिएको छ। यसलाई अपवित्र बनाएर यसलाई नष्ट गरेको खण्डमा परमेश्वर पनि हामीलाई नष्ट गर्नुहुनेछ। कारण 3 अध्यायमा पनि त्यो कुरो मण्डलीको बारेमा, मण्डली पनि परमेश्वरको मन्दिर हो भनेर 1 कोरिन्थी 3:16-17मा भनेछ। त्यहाँ चाहिँ जसले परमेश्वरको मन्दिरलाई नष्ट गर्दछ त्यसलाई म नष्ट गर्नेछु भन्नुभएको छ परमेश्वरले। भने त्यस्तै किसिमले तपाईँ र मलाई जसरी परमेश्वरले यहुदीलाई मन्दिर निर्माण गर्न बोलाउनु भएको छ, आज हामीलाई पनि मन्दिर निर्माण गर्नको लागि बोलाउनु भएको छ। र यो मन्दिर निर्माण गर्ने काम छोडेर यसलाई नाश गर्ने काम हामी गर्दैछौँ भनेदेखि हाम्रो जीवन पनि पल परेको थैली जस्तै हुनेछ। हामीलाई त्यो साँचो आनन्द सन्तुष्टि अनुभव हुने छैन। त एउटा विश्वासी जब आफ्नो जीवनमा पवित्रता कायम गर्न चाहन्छ, ऊ सत्य बोल्न चाहन्छ, व्यभिचारबाट अलग रहन चाहन्छ, अशुद्ध विचारबाट अलग रहन चाहन्छ, हत्या, हिंसा, घृणा, जुनसुकै पापले उसलाई अपवित्र बनाउँदैछ त्यसबाट पश्चाताप गरेर परमेश्वरतिर फर्किन्छ भने उसले परमेश्वरको मन्दिर निर्माण गर्दैछ। तपाईँ आफ्नो जीवनमा पवित्रता कायम गर्नको लागि जे जति पाइला चाल्दै हुनुहुन्छ, तपाईँ यरुसलेममा यहुदीहरूले मन्दिर निर्माण गरेको काम जस्तै काम गर्दै हुनुहुन्छ, अथवा तपाईँ परमेश्वरतिर फर्कदै हुनुहुन्छ। तपाईँको लोग्ने स्वास्नी बीचमा माया प्रेम छ भने तपाईँले आफ्नो मन्दिर निर्माण गर्दै हुनुहुन्छ। तपाईँ इमान्दार व्यक्ति हो, सत्यवादी हो, तपाईँभित्र कुटिलपना छैन, द्वेषको भावना छैन, सदाचार, सबैको सद्भाव तपाईँमा छ, सबैलाई तपाईँ भलो चिताउनुहुन्छ भनेदेखि तपाईँभित्र परमेश्वरको आत्माले बास बस्ने ठाउँ तपाईँ निर्माण गर्दै हुनुहुन्छ। तर त्यसको सट्टामा जाँड रक्सी खाएर तपाईँले आफ्नो शरीर नाश गरिदिन्छ। बेविचार, लोग्ने स्वास्नी बीचमा बेमेल, कलह र एकदमै डर, चिन्ता, फिक्री, एक द्वन्द्व, घृणा, यी कुराहरू छन् भनेदेखि तपाईँले परमेश्वरको मन्दिरलाई उजाड बनाउँदै हुनुहुन्छ। त्यो मन्दिरमा जुन प्रकारको परमेश्वरको उपस्थिति आउनुपर्ने थियो, जुन मन्दिरबाट तपाईँले प्रभुलाई आराधना गर्नुपर्ने थियो, त्यो मन्दिरमा हुनसक्छ डाकुहरूको ओडार भइसकेको हुनसक्छ। एफिसी 4 अध्यायमा त्यसै कारण 27 पदमा परमेश्वरको वचनले भन्छ, शैतानलाई मौका नदेऊ। कारण जब तपाईँ हाम्रो मन्दिरको व्यवस्था गर्दछौँ, संसारका कुरामा मन लाउँछौँ, व्यभिचारका कुरामा मन लाउँछौँ, लोभ लालचका कुराहरूमा मन लाउँछौँ, असत्य र झुट कुराहरूमा, अभिलाषाका कुराहरूमा मन लगाउँछौँ, तब हामी यो मन्दिरको पर्खाल भत्किँदैछ, झ्यालढोकाहरू खस्दैछन्, पर्खाल इँटाहरू झर्दैछन् र त्यसपछि वंशहरू, शत्रुहरू, दुश्मनहरू, दुष्ट आत्माहरू त्यो मन्दिरभित्र प्रवेश गर्दछन् र पल परेको जीवन त्यहाँ हुन जान्छ। तपाईँ म यो मन्दिर निर्माण गर्नको लागि प्रभुले हामीलाई बोलाउनु भएको छ। त्यसै कारण येशू प्रभुको लागि म केही गर्छु, सेवा गर्छु भन्दा पनि पहिला
सेवक बन्नु आवश्यक छ। पहिला हामीले आफैलाई ख्रीष्ट येशूमा निर्माण गर्नु परेको छ। अनि आफैलाई निर्माण गर्ने विभिन्न माध्यमहरू छन्। परमेश्वरको वचन सुन्नु पर्यो। जसरी अगमवक्ताको वचन सुनेर यहुदीहरू परमेश्वरतिर फर्के, तपाईँ अहिले मण्डलीमा आज आउनु भएको छ। यो परमेश्वरको वचन तपाईँले सुन्दै हुनुहुन्छ। यसले तपाईँलाई परमेश्वरतिर फर्कने आह्वान गर्दैछ। यसलाई तपाईँले ध्यान दिनुभयो। हरेक हप्ता यस किसिमले मण्डलीमा आउनुहुन्छ भने परमेश्वरतिर तपाईँ फर्किँदै हुनुहुन्छ। तपाईँको मन्दिर भत्केको थियो भने अब तपाईँ इँटा थप्दै हुनुहुन्छ। पल परेको थियो भने त्यो पनि तपाईँ पल टाल्दै हुनुहुन्छ। घरमा बाइबल पढ्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ। यो हर कुराहरूले तपाईँ आफ्नो मन्दिर निर्माण गर्दै हुनुहुन्छ। अनि दोस्रो कुरो, मण्डली पनि परमेश्वरको मन्दिर हो। जब म र तपाईँ हामी दुईजना एकै ठाउँमा एकै मनको भएर परमेश्वरलाई आराधना गर्छौँ भनेदेखि त्यो नै मण्डली हो। मण्डली भन्ने बित्तिकै इँटाले बनेको घर होइन। मण्डली भनेको नै एक विश्वासीले जब अर्कोलाई सुसमाचार सुनाउँछन्, दुईजना एकै ठाउँमा भेला भएर परमेश्वरको नाउँमा प्रार्थना गर्छन् भनेदेखि त्यो मण्डली हो, त्यो मन्दिर हो। तिनीहरूको बिचमा परमेश्वर बास गर्नुहुन्छ। त्यो पनि जीवित मन्दिर हो। तपाईँ जीवित पत्थर हुनुभयो र मण्डली जीवित भवन भयो। तपाईँ जीवित इँटा, मण्डली जीवित भवन। त्यो निर्माण गर्ने काममा पनि हामी लाग्नु परेको छ। अनि मण्डलीलाई नाश गर्ने, मण्डलीको विरुद्धमा, मण्डलीमा समस्या ल्याउने व्यक्ति छ भने अवश्य पनि त्यो व्यक्तिको जीवन पाल परेको थैली जस्तै हुन जान्छ। मित्रहरू, याद गर्नुहोस्, यसलाई धेरै विश्वासीले ख्याल गर्दैनन्। तपाईँको व्यक्तिगत जीवन निर्माण गर्नुहोस् र त्यसपछि मण्डली निर्माण गर्नुहोस्। अनि यो काममा बाधा दिने समस्या यहुदीहरूको के थिए भन्नुहुन्छ भने उनीहरूले पनि आफ्नो विश्वासमा सम्झौता गरेर सामरीहरू जस्तै हुँदै थिए र त्यो हुनुको मुख्य कारण उनीहरूमा डर, चिन्ता र निराशा। जब विश्वास हटेर जान्छ, जब हाम्रो मन्दिरमा पल पर्न थाल्छ, जीवनमा पल पर्छ र हाम्रो विश्वास कमजोर हुँदै जान्छ। विश्वासको कमीले गर्दाखेरि हामी चिन्ता, डर, निराशा र सजिलै परीक्षामा हामी पर्न जान्छौँ। सजिलै हाम्रो विश्वासमा आँच आउने काम हामी गरिदिन्छौँ। यो चाहिँ हाम्रो शत्रु हो। तपाईँ र मलाई कसरी हुन्छ हाम्रो विश्वासबाट खसाल्नको लागि हाम्रो शत्रु गर्जने सिंह चाहिँ यताउता दौडिरहेको कुरो पत्रुसले पनि भन्नुहुन्छ। त्यसै कारण हामी सचेत रहनु परेको छ। अनि पावलले पनि गरिदिएको, यदि कोही व्यक्ति म खडा छु भन्छ भने त्यो होसियारी होस्, नत्र त्यो लड्ने छ। शत्रुको बारेमा पनि हामीलाई थाहा हुनुपर्छ, तर त्यसको लागि चाहिन्छ विश्वास। यी यहुदीहरूका शत्रु आएर नाम टिपेर लगेका थिए, तर उनीहरूले तिमीहरू जेसुकै गर, हामी हाम्रो परमेश्वरको वचन सुन्नेछौँ र त्यो वचनमा विश्वास गर्नेछौँ र परमेश्वरतिर फर्कनेछौँ। त्यसैले जसरी ती यहुदीहरू परमेश्वरतिर फर्केर उनीहरूको जीवनमा बडो उद्योगको काम भएको देखे, त्यस्तै किसिमले तपाईँ र म पनि आज परमेश्वरतिर फर्कनु परेको छ। हो, प्रभु येशूमा मुक्तिको लागि हामीले एकपटक विश्वास गऱ्यौँ र अवश्य पनि हाम्रो नाम त जीवनको पुस्तकमा लेखिएको छ। यदि तपाईँले ख्रीष्ट येशूलाई इन्कार गर्नु भएन, अरू कुनै चिज वस्तुको पूजा गर्नु भएन भने निश्चय नै तपाईँको मुक्ति त निश्चित सुरक्षित छ, तर तपाईँको जीवन चाहिँ पल परेको हुन सक्छ। यस संसारमा बस्दाखेरि त्यो जीवन कहिल्यै सन्तुष्टि नभएको, कहिल्यै आनन्दले नभरिएको, कहिल्यै निरक्कसँग बस्न नसकेको जीवन हुनसक्छ। जति कमाउँदा पनि नपुग्ने, जति खाँदा पनि नअगाउने, जति पिउँदा पनि तिर्खा नमेटिने बनाइदिनको लागि शत्रुले तपाईँ र मलाई कसरी हुन्छ हाम्रो विश्वासमा आँच आउने कुरा गर्न अग्रसर गर्दछ। तर त्यसै कारण जब हामी परमेश्वरतिर फर्किन्छौँ, हो प्रभु हेर्नुहोस् म कस्तो दुष्ट, तपाईँ परमेश्वरले मेरो लागि यति महान काम गर्नुभयो प्रभु, र म अझै यी संसारका कुरातिर लागिरहेको छु भनेर जब हामी कल्वरी क्रुसतिर फर्किन्छौँ, परमेश्वर त जहिले पनि त्यही हुनुहुन्छ। वास्तवमा परमेश्वर हामीतिर फर्केर आउने होइन, हामी परमेश्वरतिर जान्छौँ। परमेश्वर त जहिले पनि हामी तपाईँसँगै हुनुहुन्छ। त्यसकारण अब हाम्रो कर्तव्य दुईटा छ। एउटा आफ्नो व्यक्तिगत मन्दिर निर्माण गर्नु र त्यसपछि मण्डली निर्माण गर्नु। त्यसैलाई याकुबले नयाँ नियममा यसरी भनेको छ। याकुब 4 अध्यायको 7 देखि 10 पद हेरौँ। यो परमेश्वरतिर फर्कने कुराहरूलाई जसरी यहुदीहरूलाई जकरियाले आह्वान गरेको छ, नयाँ नियममा क्रिस्चियन विश्वासीहरूलाई
प्रभु येशूका भाइ याकुबले यसरी आह्वान गर्नुहुन्छ, यसकारण आफैलाई परमेश्वरको अधीनमा राख, दियाबलसको विरोध गर, किनभने हाम्रो शत्रु छ। जसरी यहुदीहरूका शत्रु थिए, हाम्रो पनि शत्रु छ शैतान, अनि त्यसको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ। परमेश्वरको अधीनमा नभइकन शत्रुको विरोध गर्न सकिँदैन। परमेश्वरतिर नफर्किकनै हामी शैतानको विरोध गर्न गयौँ भने शैतानले झन् हामीलाई लखेटेर पठाइदिन्छ। तर परमेश्वरमा फर्केर, हे परमेश्वर मेरो जीवनमा आउनुहोस् प्रभु, हे परमेश्वर तपाईँका पुत्र येशूको रगतले जसरी मलाई उद्धार गर्नुभएको छ, आज मेरो जीवनमा तपाईँको पवित्र आत्माले भरिदिनुहोस् प्रभु। हरेक दिन बिहान उठ्दाखेरि मलाई पवित्र आत्माले भर्नुहोस् परमेश्वर। घर परिवारमा मेरो जीवन एउटा पवित्र आत्माले भरिएको व्यक्तिको जस्तो बनाउनुहोस् प्रभु। म बाउ हुँ भनेदेखि एउटा असल बाउ बन्न सकौँ, असल आमा, असल श्रीमान, असल श्रीमती, असल छोराछोरी, असल मित्र, असल विश्वासी, असल अगुवा। हे प्रभु, म तपाईँतिर फर्किन चाहन्छु। आफैलाई परमेश्वरको अधीनमा राख र त्यसपछि शैतानको विरोध गर। हामीले शैतानको विरोध गर्नको लागि चिच्याएर, कराएर, मुड्की बजाउनु पर्दैन। जब हामी परमेश्वरको अधीनमा जान्छौँ, शैतान हामीसँग त्यसै डराउँछ। धेरै वर्ष पहिला 19 वर्षको उमेर होला मेरो, एउटा गाउँमा मलाई गवाही दिनको लागि बोलाइएको थियो। अनि गवाही दिन जाने ठाउँमा पास्टरको आमा त्यही साँझ, त्यो अघिल्लो साँझ 9 बजेदेखि मर्यो भनेर सुतेको रहेछ बेडमा। बिहान 8 बजे, 8:30 कि 8 बजे त्यहाँ सङ्गति हुन्थ्यो। कोही पनि चर्चमा आएको थिएनन्। अनि मलाई अचम्म लाग्यो, 8 8:30 बजे सङ्गति हुने, कोही पनि आएको छैन। 9 बज्न आँटिसक्यो। अनि पछि एकजना विश्वासी आएर, तपाईँ हो आज यहाँ आएको वचन दिने व्यक्ति भनेर। हो म हो भन्दाखेरि, हो माफ गर्नुहोस्, हिजो साँझ पास्टरकी आमा बित्नुभयो। हामी सबै विश्वासी पास्टरको घरमा छौँ। हामीलाई त दाह संस्कार गर्ने के गर्ने त्यो केही पनि थाहा छैन। बरु तपाईँले सहायता गरिदिनुहुन्छ कि भनेर, लो बरबाद। आफूलाई जीवनमा त्यो बेलासम्म कहिल्यै मैले मृत्यु दाह संस्कारमा भाग लिएको थिएन, मरेको मान्छे देखेको पनि थिएन। बडो अप्ठ्यारो लाग्यो। अनि म भित्र कता कता डर आइरहेको थियो, हे तेरि यो कसरी गर्ने होला, म आफूलाई थाहा छैन, फेरि वक्ता भएर आएको मान्छे थाहा छैन भन्दा पनि लाजै हुने भयो। नभन्दै पास्टरको घरमा जाँदाखेरि सबै विश्वासहरू आँगनमा थिए। तराईको घर, यो नेपालगञ्ज कोहलपुरदेखि पश्चिमतिर चिसापानी भन्ने गाउँमा। अनि भित्र चाहिँ त्यो तराईको घरमा त्यो खटियामा आमा सुतेको, छोरा बुहारी नाति नातिनाहरू सबै भित्र रोइरहेका थिए। अनि ती पास्टर दाइले आएर, भाइ आउनु भएछ भन्यो। अनि हाम्रो आमा त हिजो साँझबाट यस्तो यस्तो भएको, अहिले त उहाँ त बित्नु भयो जस्तो छ, तरै पनि एकछिन हामी फेरि प्रार्थना गर्दैछौँ, भाइ आउनुहोस् प्रार्थना गरेर। अब कसरी प्रार्थना गर्ने मरेको मान्छेको लागि? म भित्र कता कता डर लागिरहेको थियो, कहिल्यै मुर्दा नछोएको मान्छे। अनि ठ्याक्कै त्यो आमा सुतेको, अनि त्यो दाइ चाहिँ आमाको शिरतिर उभिएको थियो, म खुट्टातिर उभिएँ। अनि दाइले भन्छ, होइन हामी हात राखेरै प्रार्थना गऱ्यौँ भने। हामी घुँडा टेकेर, म भुइँमा घुँडा टेकेँ, आमा माथि पलङमा, अनि खुट्टामा यसो हात राखेको त चिसो खुट्टा, म त त्यो जिउभरि रौँहरू ठाडा भए, कता कता कस्तो कस्तो लागिरहेको थियो। हात राखेको केही समयपछि एकदमै त्यो डरलाग्दो आवाज निकालेर पेटबाट निस्केर चिच्याएको आवाज सुनिन्छ। अनि यसो माथि हेरेको त त्यो आमा ममा झम्टिनको लागि पुरै कपाल पनि त्यस्तै भएको, दुईटै हातले यसरी। अनि मैले तलबाट हात समातेर मेरो मुखमा उहाँको मुख टाँसिएको थियो, चिच्याएको। त्यो रुने कराउनेहरू सबै बाहिर भागेर गएका थिए। अनि मलाई त्यही बिहान लुका 10 अध्यायको 19 पद कता कता मनमा खेलिरहेको थियो, जहाँ प्रभुले भनेको छ, मैले तिमीहरूलाई शत्रुका सबै शक्तिमाथि अधिकार दिएको छु र तिमीहरूलाई कुनै रीतिले त्यसले हानि गर्ने छैन। अब मलाई चाहिँ त्यो दुष्ट आत्मा लागेको मुर्दासँग भन्दा नि, हे प्रभु यो दुष्ट आत्मा, यो मुर्दाले मलाई केही हानि गर्ने छैन भनेर येशूको नाउँमा हकार थालेँ मैले। 19 वर्षको भर्खर विश्वासमा पाइला टेक्दै थिएँ। र पछि त्यो आमा शान्त हुनुहुन्छ। मेरो हात चाहिँ उहाँको चुराले काटेको थियो। त मैले भन्न खोजेको कुरो, हामीले शत्रुलाई, शैतानलाई लखेट्नको लागि चिच्याउनु पर्दैन, कराउनु पर्दैन, ढ्याङ्ग्रो बजाउनु पर्दैन, तर परमेश्वरको अधीनमा चाहिँ हामी हुनुपर्छ। त्यसै कारण याकुबले भन्दैछ, तिम्रो शत्रुलाई परास्त गर्नु छ भने त्यसको विरोध गर्नुभन्दा पहिला
आफैलाई परमेश्वरतिर फर्काएर परमेश्वरको अधीनमा र त्यो तिमीहरूबाट भाग्नेछ। 8 पद, परमेश्वरको नजिक आओ र उहाँ तिमीहरूका नजिक आउनुहुनेछ। पापी हो, अब यो सुन्दाखेरि तपाईँलाई रिस उठ्ला, मलाई पापी भन्ने भनेर यो प्रभुका भाइ याकुबले भन्दैछ विश्वासीहरूलाई, पापी हो, तिमीहरूका हात चोखा पार, दोमनका मानिस हो, तिमीहरूका हृदय शुद्ध पार। जसरी जकरिया र हग्गाईले यरुशलेमका यहुदीलाई परमेश्वरतिर फर्कने आह्वान गर्नुभएको छ, त्यसै गरी याकुबले हामीलाई पनि त्यो आह्वान गर्दै हुनुहुन्छ। दुखी हौ, शोक गर, रोऊ, तिमीहरूको हाँसो शोकमा र तिमीहरूको आनन्द खिन्नतामा परिणत होस्। परम प्रभुको सामने आफूलाई विनम्र तुल्याऊ र उहाँले तिमीहरूलाई उच्च पार्नुहुनेछ। पत्रुसको वचन पनि त्यस्तै छ, परमप्रभुको शक्तिशाली बाहुलीमा आफूलाई नम्र तुल्याऊ र उहाँले आफ्नो समयमा तिमीहरूलाई उच्च पार्नुहुनेछ। परमेश्वरतिर फर्कनको लागि तपाईँ र मैले आफ्ना सारा पाप र अधर्मलाई लुकाउनुको सट्टामा क्रुसको छहारीमा पोखाइदियौँ र नम्र भएर परमेश्वरको सामनेमा आफूलाई जस्ताको तस्तै प्रस्तुत गर्छौँ भनेदेखि प्रभु हामीसँग औधी नै प्रसन्न हुनुहुन्छ। हामीले एक पाइला चाल्दा प्रभु हजारौँ पाइला चालेर यो उडन्ता पुत्र पिताको घरमा आउँदाखेरि उसले मनमा सोचेको थियो, म बाउलाई यस्तो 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 भन्ने छु, मलाई नोकर सरह बनाएर राख्नुहोस् भन्ने छु भनेर सोच्दै थियो। तर जब त्यो पिताको घरतिर आयो, पिता अगाडि नै दौडेर त्यसले भन्नु अगाडि नै अँगालो हालेको दृश्य प्रभु येशूले हामीलाई लुका 15 अध्यायमा दिए जस्तै तपाईँ र म पनि परमेश्वरलाई त्यस्तो गजबले आफ्नो जीवनमा निम्त्याउन चाहन्छौँ भनेदेखि पवित्र आत्मा त हाम्रो लागि हात फैलाएर बसिरहनु भएको छ। यीशु ख्रीष्टको हात जहिले पनि खुला छ तपाईँ र मलाई आफ्नो अँगालोमा राख्नको लागि। तर कतिपटक विश्वासी मित्रहरू, हामी हाम्रो व्यक्तिगत मन्दिरलाई दूषित बनाइदिन्छौँ रिसको कारण, इबीको कारण, डर, चिन्ता, लोभ, बेविचार इत्यादि कुराहरूले, बेमेलका कुराहरूले, तितोपनाले हाम्रो मन्दिर धमिलो अँध्यारो फोहोरी भएको कारण पवित्र आत्मा पर्खिराख्नुहुन्छ, कुन दिन यो मेरो छोरा यो मेरो छोरीले आफ्नो मन्दिरभित्रको अशुद्धतालाई छोडेर मलाई निम्त्याउला। अनि याकुबको भनाइ त्यही हो, हाम्रो मन्दिर निर्माण गर्नु, सफा गर्नु पर्यो, त्यसलाई धुनु पर्यो, पखाल्नु पर्यो। अनि त्यो गर्ने माध्यम एउटै हो, नम्रतामा आफ्ना पापलाई स्वीकार गर्नु, आफ्ना कमजोरीलाई स्वीकार गर्नु र भन्नु हो। कहिलेकाहीँ हेर्नुहोस्, 2-4 दिन हामीलाई उपवास बस्या छौँ, एकदमै राम्रो काम गर्दैछौँ, परमेश्वरले हाम्रो प्रार्थनाको जवाब दियो भने कता कता घमण्ड उत्पन्न हुँदा म त धेरै धर्मी पो छु त। त्यो अहम पनि बडो घिनलाग्दो पाप हो परमेश्वरको नजरमा। आत्मिक अहङ्कार तपाईँमा छ भने परमेश्वरले तपाईँलाई विरोध गर्नुहुनेछ स्वीकार गर्नुको सट्टामा, कारण परमेश्वरले अहङ्कारीको विरोध गर्नुहुन्छ। त्यो मात्र एउटा पाप छ जहाँ परमेश्वरले अहङ्कारीको विरोध गर्नुहुन्छ। धेरै पटक चर्चमा विश्वासीहरू म त साह्रै आत्मिक छु भन्ठान्छन् र त्यसपछि कोही कमजोर विश्वासीलाई सहायता गर्नुको सट्टामा उल्टै हामीले न्याय गरेर त्यसलाई खसालेर बोलिदिन्छौँ र त्यो व्यक्ति परमेश्वरबाट नै टाढा हुन जान्छ। त मित्र, अब तपाईँले आफैलाई नम्र तुल्याएर परमेश्वरको सामनेमा समर्पण गर्नुभयो भनेदेखि त्यसपछि अन्तिममा मण्डली निर्माण गर्दाखेरि यस्तो गजबको भावनाहरू हामीमा आउँछन्। त्यो चाहिँ फिलिप्पी 2:1-5 पढौँ। यदि ख्रीष्टमा केही प्रोत्साहन छ भने अथवा तपाईँलाई बडो आनन्द मिलेको छ, अब तपाईँ त्यो अरूलाई पनि व्यक्त गर्न चाहनुहुन्छ भने, प्रेमको केही प्रेरणा, तपाईँ परमेश्वरको प्रेमले भरिएको व्यक्ति त्यो प्रेम अरूलाई व्यक्त गर्न चाहनुहुन्छ भने, पवित्र आत्माको केही सङ्गति, तपाईँ साँच्चै पवित्र आत्मामा जल्दो बल्दो भएको विश्वासी हो, पवित्र आत्माले भरिएको व्यक्ति हो, तपाईँमा दान वरदानहरू छन् भने, केही स्नेह र सहानुभूति छ भने, अनि तपाईँमा केही न केही म प्रभुको लागि केही गर्छु भन्ने भावना छ भने, तिमीहरू एउटै मनका भएर, एउटै प्रेम राखेर, पूर्ण सम्मति साथ, एउटै चित्तका भएर मेरो आनन्द पुरा गर। अब मण्डलीमा जब यस्तो किसिमको एकता हुन्छ, यसले परमेश्वरलाई अत्यन्तै प्रसन्न पार्दछ। पौल प्रेरितले परमेश्वरको तर्फबाट हामीसँग बोल्दै हुनुहुन्छ। यदि प्रेरितले भन्दैछ मेरो आनन्द पुरा हुनेछ, त्यस्तै किसिमले येशू प्रभुले पनि भन्नुभएको छ, म तिमीहरूलाई
मेरो आनन्द दिन चाहन्छु, तिमीहरूमा मेरो आनन्द पुरा होस्। अनि त्यो आनन्द त्यति बेला पुरा हुन्छ जब तपाईँ मण्डलीमा आउँदाखेरि एउटै मनको भएर एकले अर्कालाई खसाल्नुको सट्टामा एकले अर्कालाई उचाल्ने भावना तपाईँमा छ भनेदेखि तपाईँ मन्दिर निर्माण गर्दै हुनुहुन्छ, परमेश्वरतिर फर्किनु भएको छ। र तपाईँ परमेश्वरतिर फर्केको कारण परमेश्वरको कृपा अनि दृष्टि पनि तपाईँतिर फर्कनेछ, र परमेश्वरको समृद्धि पनि तपाईँतिर फर्कनेछ, परमेश्वरको सन्तुष्टि पनि फर्कनेछ, र परमेश्वरको सुरक्षाले तपाईँलाई चारैतिर घेरा हाल्नेछ। 3 पदमा, स्वार्थ वा अहङ्कारमा केही नगर, तर नम्रतामा एउटाले अर्कालाई आफूभन्दा श्रेष्ठ ठान। तिमीहरू हरेकले आफ्नै हित मात्र नखोज, तर अरूका हितलाई पनि हेर। तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो। अनि एफिसी 4 मा पनि पावलले भन्नुहुन्छ, जबसम्म हामी ख्रीष्ट येशू जस्तै हुँदैनौँ तबसम्म हामीले एकले अर्कालाई निर्माण गर्दै गर्दै जानुपर्नेछ। अनि त्यही निर्माण गर्ने काममा हामीलाई परमेश्वरले बोलाउनु भएको छ। जसरी यहुदीहरूलाई यरुशलेमको मन्दिर निर्माण गर्नको लागि बोलाइएको थियो, आज तपाईँ र मलाई परमेश्वरको मन्दिर निर्माण गर्न बोलाइएको छ। अनि पहिलो मन्दिरको भाग तपाईँको व्यक्तिगत जीवन, तपाईँको परिवार, तपाईँको व्यक्तित्व, तपाईँको बोलीचाली, तपाईँको वचन, यी सबै कुराहरूमा ध्यान दिनुभयो भनेदेखि तपाईँ सुन्दर मन्दिर बन्नुहुनेछ, रहरलाग्दो मन्दिर बन्नुहुनेछ। र त्यसपछि जब तपाईँ त्यो रहरलाग्दो मन्दिर लिएर मण्डलीमा आउनुहुन्छ, तपाईँ जस्तै थुप्रै अरू रहरलाग्दा मन्दिरहरू मिलेर एउटै मनको भएको मण्डली जब खडा हुन्छ, त्यो अत्यन्तै प्रभावशाली मण्डली बन्दछ। र त्यो मण्डलीका विश्वासीहरूमा त्यसपछि परमेश्वरको निगाह, परमेश्वरको अनुग्रह, परमेश्वरको सुरक्षा, परमेश्वरको सम्पन्नता पनि त्यहाँ आउँदछ। र विश्वासीको जीवन पल परेको जीवन होइन, अब पूर्ण प्रशस्तताको जीवन हामी अनुभव गर्न सक्छौँ। त हाम्रा चिन्ता, डरलाई हटाएर विश्वास त्यहाँ आउने हो भनेदेखि रोमी 10, मैले आज त्यो यहाँ राखेन, मैले रोमी 10 को 17 पदले भनेको हामीलाई थाहा छ। विश्वासको कमी छ भने हामीले सुन्नु पर्यो। अनि सुन्ने के त भन्दाखेरि परमेश्वरको वचन, परमेश्वरको वचन सुनाइबाट विश्वास आउँछ। अनि त्यो रोमी 10 अध्यायमा बहाना गर्ने विश्वासीहरू पनि हुन सक्छन् भन्ने जानेर नै प्रभुको वचन प्रेरितद्वारा यसरी आएको छ। रोमी 10 को 5-6 पदबाटै, तिमीहरूले यस्तो नभन कि कसले हामीलाई स्वर्गबाट परमेश्वरको वचन ल्याएर देला, कसले समुद्र पारी संसारको पल्लो छेउबाट यो वचन ल्याएर देला। याद गर, परमेश्वरको वचन तिमीहरूको नजिकै छ, परमेश्वरको वचन तिमीहरूको मुखमा छ, परमेश्वरको वचन तिमीहरूको हृदयमा छ। र त्यो वचन जो हामी तिमीहरूलाई प्रचार गर्दैछौँ, अर्थात् सुसमाचारको वचन। भन्न खोजेको कुरो, जसरी हागाई र जकरिया अगमवक्ताको वचन सुनेर यहुदीहरू परमेश्वरतिर फर्किनको लागि जोसिला भए, किनभने उनीहरूमा विश्वास उत्पन्न भयो, त्यस्तै किसिमले आज तपाईँ जब मण्डलीमा प्रचार गरेको वचनलाई स्वीकार गर्नुहुन्छ, जब आफै बाइबल खोलेर परमेश्वरको वचन पढ्नुहुन्छ, यसले तपाईँभित्र विश्वास उत्पन्न गर्दछ। अनि यो विश्वासले तपाईँको चिन्ता, तपाईँको डर, तपाईँका अभिलाषाहरूलाई पनि परास्त गर्दछ र परमेश्वरले तपाईँलाई फर्किनको लागि जोस अनि जाँगर दिन्छ। जब हामी परमेश्वरतिर फर्किन्छौँ, परमेश्वर हामीतिर फर्किनुहुन्छ र हामी हाम्रो यो भवनलाई सुन्दर बनाउँछौँ र त्यसपछि मण्डलीमा एक अर्काको लागि हामी ज्यान दिन पनि तयार हुन सक्छौँ। र त्यस्तो मण्डली आज हाम्रो हुनु परेको छ। आशा मण्डलीमा यो वातावरण आओस् भनेर विगतका वर्षौँदेखि म यहाँको सामनेमा यो वचन प्रस्तुत गर्दै आएको छु। त परमेश्वरतिर फर्कने विश्वासीको जीवनमा यदि पहिला पल परेका थिए भने ती पल प्रभुले टाल्नुहुनेछ। र तपाईँ मेरो व्यक्तिगत जीवन अहिले जस्तो सुकै नाजुक स्थितिमा भए पनि परमेश्वरको आश्चर्य काम हामीले अनुभव गर्नेछौँ। यति भन्दै आजको वचन म यही राख्छु। परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। जय मसीह।
Recording stopped.